सभी दार्जिलिंग वासियों का मैं सादर नमन करता हूँ। मैं डॉक्टर मौलय शाह, मैं यूनिवर्सिटी ऑफ नॉर्थ बंगाल NBU हेरिटेज म्यूजियम इनकॉर्पोरेटिंग राजा म्यूजियम कलेक्शन का मैं क्यूरेटर हूँ। तो ये जो आज का ये प्रोग्राम है, आज और कल के लिए, ये प्रोग्राम का मेन टाइटल है दार्जिलिंग हेरिटेज वॉक रीडिस्कवर द क्वीन ऑफ हिल्स। इनका जो मेन थीम है कि हम लोग का ये जो टाउन है, ये हेरिटेज टाउन है, इनका रास्ता, इनका बिल्डिंग, इनका जितना भी ये जो एरिया है, सब के पीछे एक स्टोरी है। ये स्टोरी को हमको फील करना है, अनुभव करना है, और जितना भी हेरिटेज बिल्डिंग्स है उनके बारे में जागरूकता फैलाना है, और एक अवेयरनेस कि इतना सारे हेरिटेज बिल्डिंग कहाँ पे है, इसको कैसे मेंटेन किया जाए। ये एक अवेयरनेस किन के लिए, कमिंग जनरेशन के लिए। जैसे ये तो एक हिस्टोरिकल प्लेस है, इसको और भी मतलब मेंटेन करना होगा, और हमसे जितना भी स्टूडेंट्स लोग हैं उनको जैसे रिसर्च में यहाँ पे बहुत सारे रिसर्च टॉपिक है, इसको लेके हाईलाइट करके वो किताब में पब्लिश्ड होगा। बहुत सारे स्टूडेंट लोग को भी ये जानकारी आएंगे कि कम से कम यहाँ पे बहुत सारे ऐसा कुछ है जो हम लोग को जानना बाकी है, वो अभी एक्सप्लोर करना है। तो मैं धन्यवाद देना चाहता हूँ जितना भी मेरे सहयोगी यहाँ पे हैं, और यूनिवर्सिटी ऑफ नॉर्थ बंगाल का जो भी अथॉरिटी है। आई वुड लाइक टू थैंक्स टू आवर ऑनरेबल रजिस्टर मैम डॉक्टर नूपुर दास एंड ऑल द मेंबर हु पार्टिसिपेट विद दिस इनॉर्मस प्रोग्राम। ये प्रोग्राम का और एक मोटिव है कि बच्चे लोग को और भी अवेयरनेस करना चाहिए आने वाले टाइम में, कि इतना भी हेरिटेज अभी इसको कैसे एक अवेयरनेस होना चाहिए, जो इसको मेंटेन किया जाए, इसका हिस्ट्री क्या है, इसके बारे में और भी जानकारी इन लोग के सामने हम थ्रू दिस हेरिटेज वॉक के दौरान हम सामने लेकर आना चाहते हैं। जय भोले, जय महाकाल। म यहाँ महाकाल मन्दिर पूजा कमिटीबाट तपाईको सेवा गरेको 20 वर्ष भयो। यो मैले सुन्दाखेरि यो महाकाल मन्दिर चाहिँ यो प्राचीन उहिलेदेखि नै यहाँनिर चाहिँ हिन्दू र बुद्धिस्ट छ, जो चाहिँ हाम्रो लेडेनला सरहरू हुँदादेखि नै यहाँनिर हिन्दू र बुद्धिस्टले पूजा गर्ने प्रथा बनेको छ। र यो चाहिँ वर्ल्डको एउटा मात्रै जग्गा हो जहाँ चाहिँ हिन्दू बुद्धिस्टसँगै पूजा गरिन्छ। अन्त यहाँ दार्जिलिङमा प्रथमचोटि जे पनि राम्रो शुभ कार्य हुँदाखेरि चाहिँ यहाँनिर पुजेर मात्रै कार्य गर्ने चलन छ। यसलाई चाहिँ ब्रिटिसले फेरि अब्जर्भेटरी हिल भनेर पनि नामकरण गरेको छ, र यहाँ धेरै जसो बाहिर फरेनबाट मान्छेहरू आउनु चाहिँ अब्जर्भेटरी हिल हेर्न आउँछ। यहाँबाट जुन चाहिँ कञ्चनजङ्घा देख्छ त्यो चाहिँ टप टु बटन देख्छ भन्ने यहाँनिर प्रथा छ। अन्त उहिले त्यो जङ्गबहादुर राणाले राखेको तपाईँको टेनिसको पनि यहाँ महाकाल मन्दिरमै राखेको थियो। अहिले फिलहाल चाहिँ त्यो तेन्जिङ नोर्गे हिलेरी सापले चाहिँ तेन्जिङ नोर्गे सरलाई गिफ्ट गरेर त्यो चाहिँ दार्जिलिङ हिमालयन म्युजियममा हेर्नु पाइन्छ। जय भोले, जय महाकाल। मजा आइरहेको छ, एउटा नयाँ कुरा है, एउटा हेरिटेज दार्जिलिङमा यसलाई हामीले जोगाएर राख्नुपर्छ अवश्य। के कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ, राम्रो मात्रै लाग्छ। ये जो पवित्र स्थान है महाकाल धाम, इनको साक्षी मान के आज यहाँ से हम लोग का वो हेरिटेज फाउंडेशन का वो प्रारंभ करके हम लोग ये यात्रा स्टार्ट करना चाहते हैं। कल 18 में इंटरनेशनल म्यूजियम डे है, तो इनको सामने रखकर हम लोग हेरिटेज वॉक फॉर दार्जिलिंग रीडिस्कवर द क्वीन ऑफ हिल्स, ये टॉपिक के ऊपर आज हम लोग का जितना भी हेरिटेज टाउन का जो हेरिटेज बिल्डिंग्स है, नेचुरल हेरिटेज है, इनका यहाँ का जितना भी हेरिटेज जो है वो सब के बारे में हम एक अनएक्सप्लोर जितना भी साइट्स है वो हम एक्सप्लोर करने की कोशिश करेंगे। और ये हम लोग के साथ बहुत सारे स्टूडेंट्स लोग, रिसर्च स्कॉलर्स, हाँ एकेडमिक्स एंड भी बहुत सारे जितना भी रिस्पेक्टेड यहाँ पे कम्युनिटीज़ है, सभी यहाँ पे हम लोग के साथ शामिल हुए हैं। तो ये हम लोग के बहुत बड़ा चीज़ है। आने वाले टाइम में हम लोग का साथ हम लोग का यूनिवर्सिटी अथॉरिटी का बहुत सारे सपोर्ट है, एवं ऑल द स्टेक होल्डर्स जितना भी है यूनिवर्सिटी वो लोग शामिल कर रहे हैं। यहाँ पे हम लोग का जितना भी फ्रेंड्स सर्कल है, जो टीचर्स लोग हैं, एकेडमिक से प्रोफेसर लोग, वो भी शामिल हुआ है। तो सब कुछ मिला के हम लोग को ये जागरूकता फैलाना है कि हेरिटेज को कैसे मेंटेन किया जाए, ये अवेयरनेस हमको लाना चाहिए। नमस्कार, म आशिष प्रियदर्शी है।
र विशेष आजको कार्यक्रम चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो 2 दिने कार्यक्रम हो है 17 18 र आज 17 मा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि जति पनि दार्जिलिङमा धरोहर मानिने जग्गाहरूलाई चाहिँ हामीले भ्रमण गरेर परिभ्रमण गरेर त्यो स्थलहरूको चाहिँ जानकारी सार्वजनिक अझै यसलाई प्रमोट है प्रिजर्भेसनको लागि चाहिँ हामीले काम गर्दैछौँ र यसको लागि चाहिँ तपाईँले देखिरहनु भएको छ डाक्टर मलैसा मेरो साथी हुनुहुन्छ एनयू को म्युजियमको क्युरेटर हुनुहुन्छ वा डाइरेक्टर अफ नर्थ बेङ्गल वेस्ट बेङ्गल हेरिटेज पनि हुनुहुन्छ है पोस्ट वाइज र उहाँले यो इनिसिएटिभ लिनुभएको छ र यसमा चाहिँ हाम्रो रिसर्च स्कलर्सहरू पनि हुनुहुन्छ है जति तलबाट आउनु भएको छ र साथै यहाँ जति पनि कम्युनिटिजहरू हुनुहुन्छ है डिफ्रेन्ट ट्राइब्सहरूलाई पनि लिएर उहाँले यो कार्यक्रम गर्नुभएको छ र आजको दिन हामीले सुरुवात चाहिँ यो पवित्र स्थल है हाम्रो महाकाल धामबाट हामीले गरिरहेको छौँ र हाम्रो भानुभवनमा जति पनि पार्टिसिपेन्ट्सहरू छ उहाँहरूलाई चाहिँ यो फेलिसिटेसनको प्रोग्राम पनि रहेको छ र त्यसमा पनि हामी सबैलाई हार्दिक निमन्त्रणा जनाउँदछौँ अहिले सेन्ट एन्ड्रुज चर्चमा छौँ सेन्ट एन्ड्रुज चर्च चाहिँ 1843 मा यसको स्ट्याब्लिस भएको झन्डै जब सिक्किमको राजाले जनरल लर्डलाई यो पाखा दियो त्यसको झन्डै 10 वर्ष बादमा चाहिँ यो ब्रिटिसर्स त्यति बेला इस्ट इन्डिया कम्पनी या त ब्रिटिस एम्पायरकाले आएर दार्जिलिङलाई सेनेटरी मात्रै नबनाएर एउटा आर्मीको उयस पनि बनाएको थियो र त्यो समयमा चाहिँ यो सेन्ट एन्ड्रुज चर्च 1843 को अक्टोबर महिनामा यसको फर्स्ट फाउन्डेसन स्टोन चाहिँ राखेको थियो भने 1844 मा चाहिँ यसको झन्डै 1 वर्ष बादमा चाहिँ यहाँनिर फर्स्ट सर्भिस सुरु भयो र जुन चाहिँ अहिलेको तपाईँले स्ट्रक्चर देख्नुहुँदैछ यो चाहिँ ओरिजिनल स्ट्रक्चर चाहिँ होइन र एडिसन हुँदै गएको कारण 1862-63 मा यहाँनिर एउटा सानो उयस भएको थियो घटना त्यो घटना हुँदाखेरि चाहिँ यो बिल्डिङलाई त्यति बेला ब्रिटिस गभर्मेन्टले चाहिँ यो अनफिट फर द युज भनेर चाहिँ त्यो गरेको थियो र गर्दाखेरि त्यो बादमा फेरि यसलाई डिसमेन्टल चाहिँ गरिएन तर बनाइयो र बनाउँदाखेरि कति पोर्सन गरियो होला डिसमेन्टल पनि म त्यसलाई स्पष्ट गरेर म भन्न सक्दिनँ र पनि त्यो बादमा चाहिँ 1880s देखि चाहिँ यो 70s देखि सुरु हुँदै गएर चाहिँ यो एडिसन्सहरू हुँदै गयो त्यहाँदेखि तपाईँको यो यतापट्टिको विङ दुईटा विङ है कि जुन चाहिँ हामी भन्छ नर्थ ट्रान्सेप्ट र साउथ ट्रान्सेप्ट नर्थ ट्रान्सेप्ट चाहिँ लेटर अन चाहिँ के भयो भने सेन्ट जर्जेस च्यापल भनेर भनियो त्यो चाहिँ फर्स्ट वर्ल्ड वारमा जति पनि भएको त्यसलाई कमेमोरेट गर्नको निम्ति चाहिँ यो सेन्ट जर्जेस च्यापल बनाइयो त्यहाँदेखि साउथ ट्रान्सेप्ट यो भयो यसमा चाहिँ प्रायः हामीहरूको मिटिङ्सहरू के हुन्छ र लेटर अन एडिसन चाहिँ यो उयस पनि भयो अल्टर पनि भयो अल्टरको अलिकति एक्सटेन्सन भयो त्यो पछि अर्गनहरू लाग्यो चर्च अर्गन जुन चाहिँ 1880s मै भएको त्यो बादमा यो बेल टावरहरू बन्यो बेल टावर बनेर बेल पनि फिक्स भयो अघि र अहिले चाहिँ यो हालतमा छ बेसिकली र बनिँदैछ रेनोभेसन हुँदैछ रेस्टोरेसन ब्युटिफिकेसन र यो चाहिँ अन्डर
टुरिज्म डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गलले गरिदिरहेको छ र अब हुन त यो भयो निकै भयो टाइम लाग्दैछ यसलाई र होपफुली विदिन दिस इयर चाहिँ कम्प्लिटली हामी यसको रेनोभेसन भएपछि चाहिँ त्यहाँदेखि 7 days a week हामी पब्लिकको लागि हामी खुला राख्छौँ तर विथ देयर विल बी अ सर्टन थिङ probably है कतिवटा हामी रेस्ट्रिक्सन्सहरू पनि हामीले राख्छौँ यहाँनिर कारण यो एज अ वर्सिप प्लेस पनि भएकोले गर्दा लिभिङ वर्सिप प्लेस पनि हो र कारण यहाँ चाहिँ हाम्रो अलिकति प्रब्लम के छ भने यहाँ आएर नक्साहरू खिच्छ ठिकै छ तर मैला पनि गरिदिन्छ मान्छेले त्यति मात्र होइन नचढ्ने जग्गा जस्तो अब यहाँदेखि यो यहाँ जति छ यहाँदेखि माथि यिनीहरू चढ्नु पाउँदैन हामीले देख्यौँ हामीले भेट्यौँ कतिवटा रिल्सहरूमा यो चाहिँ हामी एकदमै होली माग्छौँ यहाँ चाहिँ खालि द अर्डेन्डहरू मात्रै यहाँ बसेर उनीहरूले गर्छ प्रचार गर्छ माथि नाचेको हामीले देख्यौँ यहाँ भित्र नाचेकोहरू नक्साहरू खिचेको त्यस्ताहरू अनेक बाहिरतिर त्यो चाहिँ हामी एकदमै अलाउ गर्दैनौँ र ओन्ली स्टिल फोटोग्राफ्स विल बी अलाउड हगि आउटसाइड द चर्च नट इनसाइड द चर्च किनकि यसको सेन्टिटी हामीले मेन्टेन गर्नुपर्छ वी हेभ टु किप द सेन्टिटी अफ दिस प्लेस अल्सो सो नो फोटोग्राफी इनसाइड द चर्च हगि त्यति बेला हामी गर्छौँ नै र अहिले त हामी फ्री दिँदैछौँ कसैलाई पनि हामीले रिस्ट्रिक्सन हामी गरेको छैनौँ तर वान्स यो बनेपछि बिकज वी हेभ टु हामी के गर्छौँ भने बिकज राइट नाउ इट इज डिकन्सिक्रेटेड प्लेस हो यो हगि बिकज द वर्क इज गोइङ अन र त्यसले गर्दाखेरि डिकन्सिक्रेसन हुन्छ हाम्रोमा डिकन्सिक्रेसन भनेको नाउ यु क्यान मुभ अराउन्ड बट वान्स वी आर कन्सिक्रेटेड अगेन रिकन्सिक्रेसन जब हुन्छ देन दिस विल बी टोटली out of bound areas for photography and so on and so forth. And even like there are other things, only prayers can be offered out here. Consecrate भएपछि चाहिँ त्यो चाहिँ हगि अब अहिले तपाईहरुलाई भनिरहेको छु हगि so this will I'm sure that it will go to the public also र यो कुरो चाहिँ तपाईहरुलाई र यहाँनिर अब एउटा उयो मेन कुरो चाहिँ के हो भने तपाईको दार्जिलिङको फाउन्डर भन्छ हुन त खासमा दार्जिलिङको फाउन्डर चाहिँ होइन एक्चुअली म उहाँले त दार्जिलिङलाई देखेर मन पराएर गरेको मेरो आफू दिस इज माई पर्सनल भ्यू हगि र उहाँको प्लाक जुन चाहिँ छ के अरे लेफ्टिनेन्ट गभर्नर जेनरल लर्ड्सको चाहिँ त्यहाँनिर छ र दार्जिलिङमा त्यति बेला ब्याङ्कर पनि थियो लर्ड ब्याङ्क्स भन्ने ब्याङ्क जुन चाहिँ अहिले चाहिँ आइसिएससी छ तर पहिला सुरु चाहिँ त्यसको अगाडि चार्टर स्ट्यान्डर्ड चार्टर भयो त्यसको अगाडि एएनजेड भयो त्यसको अगाडि ग्रिनलेस भयो है र अगाडि त्यो ग्रिनलेस हुनुभन्दा अगाडि चाहिँ लर्ड्स ब्याङ्क थियो र लर्ड्स ब्याङ्कको चाहिँ माथि ब्याङ्करको चाहिँ प्लाक चाहिँ यहाँनिर छ सो यु क्यान गो अराउन्ड एन्ड सी यहाँनिर कतिजना जस्तै दार्जिलिङका उयसहरू छ टी प्लान्टर्सहरूको प्लाक्सहरू छ अन्त त्यति बेलाको रेसिडेन्ट गर्ने मान्छेहरू है ब्रिटिसर्सहरू अस्ट्रेलियनहरू युरोपियन्सहरूको पनि तपाईँले पाउनुहुन्छ लोकलको कतिवटा एक दुईवटा पाउला त्यसरी नै तपाईँले पाउन सक्नुहुन्छ बट अहिले कन्स्ट्रक्सन्स हुँदैछ यतापट्टि पनि क्लियर त्यति भएको छैन यता पनि क्लियर त्यति भएको छैन र पनि यु क्यान गो अराउन्ड सी टेक फोटोग्राफ्स फर द रेकर्ड अल्सो यु क्यान अन्त यस देयर इज अनदर थिङ इज लाइक वी हेभ वेस्ट पनि छ सरी वी हेभ thing called we have got baptism, death and marriage register from pretty long time back. र कतिजना मान्छेहरू आउँछ यहाँनिर खोज्नु आउँछ like there are a lot of people who come and then they bring their photographs अन्त आएर मैले for me also it's a learning process so we do charge for such because search fee we ask. Like if there is anyone like about grandfather, grandmother ko about unako ke bhannu marriage, death certificate or baptism ko cha हामीले यहाँ राखेका छौं रेकर्ड चाहिँ छ र सबै पाउँछ भन्ने चाहिँ हाम्रोमा छैन र पनि we charge a search fee र त्यो चाहिँ एउटा सानो तपाईहरुलाई जानकारी दिइरहेको
The Southfield College must be regarded as one of the golden heritage of Darjeeling, for this has imparted education to the hill women, hill girls, and has taken lead to the world of education in Darjeeling for over a long period of time, beginning with 1961. But the building, the administrative building that is just beside us, is a heritage building, and the heritage for this is more than 100 years of age, and this building is associated with historical personages like Sir Rajan Mukherjee, Sir Biren Mukherjee, Lady Ranu Mukherjee, and particularly the Darbhanga Raj. The building actually belonged to the Darbhanga Raj, and although the documents are missing and it's difficult to write the actual history, what happened, but it was actually a property of the Darbhanga Raj, and then somehow this was handed over to Sir Rajan Mukherjee, and most probably the engineer of the building had been Rajan Mukherjee. Then it went to his lineage, to Sir Biren Mukherjee and Ranu Mukherjee, who were closely connected to our great poet Rabindranath Tagore. And more than that, this building has been associated with historical personalities like Sarojini Naidu, K.R. Narayanan, our governor, and Professor A.L. Basham, who has come to the college, who had given their deliberations about this college. And the building is a Victorian style, as you can see, and the building has been a little bit damaged due to the earthquake, but still we are trying to maintain the building, to maintain the heritages, and the things are there inside as it was, as much as it is possible. We have tried to, this is, you can consider it as a living heritage. This is used, lived heritage. More than that, the college, this building actually possesses the oldest lift that is available in Darjeeling. Anyway, this is presently not in a running condition, but we are trying to repair it, and I hope that this will come very quick. This has been, Darjeeling is a great heritage, and the tangible heritage of Darjeeling must be taken care of, for actually it is seen that many of the tangible heritage, those are losing charm or those are actually getting declined. So it requires one initiative, and it seems that the Akshay Kumar Maitra Museum of North Bengal University has taken a great initiative towards heritage work, and this will definitely create a kind of awareness, and awareness will lead towards a little bit change towards the attitude towards Darjeeling's heritage. Huge opportunity. Yeah, the fund is the actual problem, and space is the main problem. Where I will display. তোমাদের কি এখানে ক্লাস হয়? This is the classrooms. And ওগুলো সব উপরে original কাজ. Space for that purpose, museum purpose. I think that will be a great privilege for the upcoming generation. That I have a plan, but I have two shortages. One is space and not really exactly all the tourists who are coming different parts of India and foreign countries. এর সঙ্গে অনেক লড়াই হয়েছে ওই জমিটাকে অধিগ্রহণ হয় 1956 নাগাদ উনি পেয়ে যান বিধানটা পেয়ে আর সেই সময়তে তো উনি গভর্নর সাউথ হাউসে উনি লেজিসলেটিভ অ্যাসেম্বলি বসেছিল ওখানে ডিসিশন হলো যে এটাকে এবং লরেটো কমিউনিটিকে দায়িত্ব দেওয়া হবে যে আপনারা কলেজটা রান করুন প্রিন্সিপাল পলিটিশিয়ান টিচার্স লরেটো কমিউনিটি ভলান্টারি 2008 লরেটো কমিউনিটিগুলো আমরা পাচ্ছি না And just see why I have got you. Just see. Oh, nice. 1843 is our actually family's firm. Okay. Sharab Lama and Sons established in 1843. Okay. This is our original board. This is annex. Okay. This is only annex. So we will now go to the heritage wing. Please come. We had got our heritage status many years ago, but that one you have to keep renewing, so we didn't renew. We'll talk. You know, in Mr. Jayanta Sanyal's IAS, his time. Okay. Actually, this Heritage Foundation of India is an international organization. Yes, And it's a government thing. Yes. Yes. So we'll talk regarding this. Yes. So last end of this month, Yes. I'll go
for the head office, Pune. So then I'll contact with you, ma'am. Yes. It's more than 150 years. Yes, ma'am, definitely. And many of these prominent people have stayed here, like Vivian Leigh, Gone with the Wind movie, actress, Hollywood actress. She used to study in Darjeeling. She's supposed to have stayed here. And George Mallory. Yes. So this is known as the Panchkoti area. There were 5 such bungalows. It belonged and to... also Thanga is also Yes, very old. very old. Sorry, I put this here. So so this Mrs. Mackey, she owned this building. She had 5 daughters, so given to 5 of her daughters. So 2 of the buildings are not here, cottages, but 3 still exist. Next door is Kenilworth, that is police guest house, and Ivanhoe. And there's one Swaika villa. 3 are still existing in its original form. Ma'am, so ma'am, when a young husband was in his expedition, yes, like he boarded over here. Yes, all these people are supposed to have stayed here. And they were like, in their times, even Mallory was supposed to have stayed here. And those rooms are named after them. But this is named after 7 is George Everest, huh? No, George Everest. Young husband. Yeah, young husband. We will give you the history. Yeah, okay. It's actually, ma'am, within the university, this museum is located. So you are from there? Yes, ma'am. Yeah. And I'm the curator of that museum. Myself, Dr. Malasha. He's a key person. He's the curator of the museum out there. Heritage Museum, North Bengal University, to Hotel Ivanhoe. And on behalf of the proprietor, Harshvardhan Shringla, who is not here just now, but he asked me to convey his best wishes to all the members and all the students as well who are involved in this Darjeeling Heritage Walk. So, a brief history of Hotel Ivanhoe. We are already a heritage property. We were established in 1871, so that makes us more than 150 years old. And we have tried to retain the heritage character of the building as far as possible. So we have 7 rooms, suites in the main heritage wing and 3 in the annex wing. And this property used to be owned many years ago by Mrs. Mackey, a British lady. She had 5 daughters, and this area is known as Panchkoti. And there were 5 such cottages in the same area, and 3 still exist and 2 don't exist anymore. So in Hotel Ivanhoe we have as far as possible most of the rooms, and the layout is still the original. And every year we maintain it because it was made really long time back. So we've modernized the bathrooms, but the rooms are still the original characters there. And Shri Harshvardhan Shringla, as you know, he was the Foreign Secretary of India, and he was the Indian ambassador to USA. Also, he was heading the G20, and he was responsible for bringing the G20 right up to Siliguri and Darjeeling. So right now, since he is away in Delhi, but he will be coming here shortly. He's the president. He's the president of the Darjeeling Welfare Society, and we are doing a lot of social work through the Darjeeling Welfare Society, like renovation of schools and in the medical field. And right now we are doing a UPSC free coaching program in collaboration with Darjeeling Gorkha Territorial Administration, the GTA.
welcome to North Point. This North Point, St. Joseph's School North Point, is established in 1888 by the Belgian priest Henry de Palchen. Father Henry de Palchen was the missionary who came to Calcutta, and it was a part of Calcutta mission, and then later on it became Darjeeling province. So from 1888, the school has been catering to the education for various countries, not only of the India, but we have students from Nepal, we have students from Bhutan, we have students from Sikkim, Thailand, and many other countries. So we have been running the boarding for 136 years right now, and many renowned people have been passed through here. Also the royal families of Bhutan and Nepal and Sikkim also took the education, and we were happy to really render our services for more than 100 years. So thank you. Thank you very much, sir. Thank you. We are very much privileged for your valuable speech. So thank you all. Thank you. Thank you. नमस्कार, म शिशिर मोक्तान। आज हामी हेरिटेज डिपार्टमेन्ट अफ इन्डिया सँगसँगै नर्थ बेङ्गल युनिभर्सिटीको कोलाबोरेसन, म्युजियम डिपार्टमेन्टको कोलाबोरेसनमा एउटा प्रोग्राम सुरुवात गरेको थियौँ है, जो चाहिँ के हो भन्दाखेरि चाहिँ हेरिटेज जति पनि दार्जिलिङ क्षेत्रमा वक इन द क्वीन अफ द हिल्स, हेरिटेज वक टु क्वीन अफ द हिल्स भन्ने प्रोग्राम थियो। यसमा चाहिँ हाम्रो जति पनि दार्जिलिङको हेरिटेज बिल्डिङ्सहरू छ है, हेरिटेज इन द सेन्स अब एउटा सोसियली हुन्छ, एउटा कल्चरल हुन्छ, एउटा यो चाहिँ मोनुमेन्ट हिस्टोरिकल हेरिटेज छ, जसमा चाहिँ बिल्डिङ्सहरू भयो, आर्किटेक्ट्सहरू भयो, अनि यो एरिया जुन चाहिँ बिल्डिङ्सहरू चाहिँ 100 इयर्सभन्दा ज़्यादा भइसकेको छ है, जसले चाहिँ यो हेरिटेजमा चाहिँ दार्जिलिङको अस्तित्वमाथि चाहिँ यो हेरिटेजको ठुलो महत्त्वपूर्ण भूमिका छ। अनि यसको निमित्त हामी एउटा टिम भएर है, हाम्रो वेस्ट बेङ्गल च्याप्टरका डिरेक्टर सर मलाई शाह पनि हामीसँग हुनुहुन्छ, सर क्युरेटर पनि हुन्छ, अनि उहाँको नेतृत्वमा र हामी लोकल कोअर्डिनेटरको थ्रुबाट हामीले यो एउटा प्रोग्राम कन्डक्ट गरेको है, जो चाहिँ हामीले महाकाल मन्दिरदेखि सुरुवात गरेर जो चाहिँ 100 वर्षभन्दा बेसी भएको थियो, अनि सेन्ट एन्ड्रुज चर्च हुँदै आएर हामी लरेटो कन्भेन्ट, साउथफिल्ड कलेज, त्यहाँदेखि एभेन्यू होटल्स, अनि त्यहाँदेखि मुनि आएर हामीले एनबी स्कुल्स, एलसी र सेन्ट पल्स र लगायत थुप्रो जग्गाहरू छ जसलाई आज हामी एक्सप्लोर गर्नु नै छ है। अनि हाम्रो यो कार्यक्रम गर्नुको मेन औचित्य चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, दिन प्रतिदिन हाम्रो दार्जिलिङको हेरिटेज लुप्त भएर गइरहेछ, अनि यो हेरिटेज बचाउनको निमित्त चाहिँ हामी कसै न कसैले चाहिँ प्रयास गर्नुपर्छ। अनि यो हेरिटेज चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो दार्जिलिङको चिनारी हो, जसले चाहिँ एउटा इतिहास बोकेको छ, जसले चाहिँ हाम्रो गौरव बोकेको छ। आज 100 वर्षभन्दा ज़्यादादेखि इन्स्टिट्युटहरूले, एजुकेसनल इन्स्टिट्युटहरूले, कति मन्दिर, चर्च, गुम्बाहरूले जो चाहिँ दार्जिलिङलाई एउटा छुट्टै चिनारी दिएर राखेको छ, अनि यो चिनारी देखाउने इन्स्टिट्युसनहरू छ, गुम्बा, चर्चहरू छ, मन्दिरहरू छ, यो विलुप्त भइरहेको छ। इन द नेम अफ मोडर्नाइजेसन्स, वाट वी कल कमर्सियलाइजेसन, जे पनि भन्नुहुन्छ है, त्यसकोले चाहिँ के हुँदैछ भन्दाखेरिलाई चाहिँ हाम्रो पुरानो हेरिटेज चाहिँ यो दिन प्रतिदिन चाहिँ हराएर जाँदैछ। अनि यो हराएर जानु भनेको चाहिँ कहीँ न कहीँ गएर चाहिँ हाम्रो भोलिको दिनमा गएर चाहिँ एउटा हेरिटेजको अस्तित्व नै मेटिनु हो। यसले गर्दाखेरि चाहिँ हामी एउटा सानो प्रयास लिएर आएको थियौँ है, जसमा चाहिँ रिडिस्कभर द क्वीन अफ द हिल्स इन टर्म्स अफ हेरिटेजमा चाहिँ हामीले यो दार्जिलिङलाई बचाएर राख्नुपर्छ भनेर हाम्रो एउटा उद्देश्य लिएर चाहिँ हामी उभिएका थियौँ, र हाम्रो यो प्रथम प्रयास हो। अनि यो प्रयासमा चाहिँ हामी हेरिटेज डिपार्टमेन्ट अफ इन्डिया पनि हामीसँग कनेक्टेड छौँ है, र यो जति पनि आज हामी जतिवटा जग्गाहरू गयौँ, यो जग्गाहरूलाई चाहिँ हामी यो वेबसाइटमा येल्लो पेजेसहरूमा यो अपलोड हुन्छ है, जुन चाहिँ आइएसबिएन भन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड अफ बुक नम्बर, जसले चाहिँ संसारभरिको कहीँ पनि गएर एक्सेस गर्न सकिन्छ। त्यो नम्बरहरूमा हामी एक्सेस गरेर यसलाई चाहिँ हामी वर्ल्ड वाइड नै बनाउनेछौँ। अनि यसको हाम्रो मेन औचित्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो हेरिटेज छ दार्जिलिङ क्षेत्रमा, जति पनि आज हामीले जे जति डिस्कभर, जे जति हामीले जति ठाउँमा हामी जान सक्यौँ, त्यो बाहेक पनि हाम्रोमा थुप्रो हेरिटेज छ, जस्तै 100 वर्षभन्दा ज़्यादा पुगेको छ, 150 वर्ष, 200 वर्ष पनि पुगेकोहरू छ, जसले चाहिँ
त्यो 200 वर्ष 150 वर्ष 100 वर्षको त्यो समयदेखि लिएर अहिलेको समयसम्म पनि दार्जिलिङलाई एउटा छुट्टै चिनारी देखेर एउटा क्वीन अफ द हिल्स मात्रै नभएर यो क्वीन अफ द हेरिटेज यो क्षेत्रमा प्रशस्त हेरिटेजको जग्गाहरू छ, मोनुमेन्टल छ, बिल्डिङ्सहरू छ, जसलाई चाहिँ हामीले प्रिजर्भ गर्नु अति नै जरुरी छ भन्ने एउटा उद्देश्य लिएर गरेको है। र हामी जनमानसलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरू पनि अघि आइदिनुहोस् है। अब हाम्रो हेर्नुहोस् हामीले सुन्थ्यौँ है, हाम्रो बाजेको पालामा यस्तो राम्रो राम्रो ठाउँहरू थिए अरे, यस्तो यो जग्गा यस्तो थिएन, यो जग्गामा यस्तो हुन्थ्यो, ब्रिटिसेसको त्योभन्दा पनि पहिलाको टाइममा यो जग्गामा थुप्रो कुरा हुन्थ्यो जसले गर्दा चाहिँ दार्जिलिङ चिनिन्थ्यो भन्थ्यो। तर आज आएर के देख्दैछ भन्दाखेरि चाहिँ मोडर्नाइजेसन हो, ठिकै हो, टाइम अनुसार त्यो चेन्जेस चाहिन्छ, बट समथिङ हेज टु बी प्रिजर्भ। त्यो पुरानोलाई पनि हामीले यथावत राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य लिएर चाहिँ आज हामी उभिएको है। अनि यो उद्देश्यमा चाहिँ आज देख्नुहुँदैछ तामाङ समुदाय पनि छ, राई समुदाय पनि छ, अन्य समुदाय बेङ्गोली समुदाय पनि छ। हामीले चाहिँ यो सबै समुदायहरू मिलेर यो हेरिटेजलाई जोगाउनुपर्छ भन्ने एउटा सन्देश दिनको निम्ति पनि आज हामी उभिएको।